नमस्ते साथीहरु, कक्षामा तपाईहरुलाई स्वागत छ। आज एकदमै नवीन शीर्षकमा छलफल गर्ने छौं। शैक्षिक तथ्याङ्क 2021 मा प्रतिपादन भएका डाटाहरु तपाईको चाहिँ फ्ल्याश रिपोर्ट 1, फ्ल्याश रिपोर्ट 2 मा के छ, त्यसपछि तपाईको यस शीर्षकबाट आजसम्म सोधिएका प्रश्नहरु के छन् र कस्ता प्रश्नहरुलाई पढ्ने, कति पढ्ने, के पढ्ने, कसरी पढ्ने, यी सम्पूर्ण जानकारी आज तपाईहरुलाई म दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला साथीहरु। छेउमै रहेको बेल आइकन माथि क्लिक गरेर अल माथि प्रेस गर्न पनि नबिर्सनुहोला साथीहरु। लाइक र कमेन्ट तपाईले गर्नै पर्ने हुन्छ। मन परेमा मन नपरेमा त्यो प्रतिक्रिया तपाईले दिनुपर्ने हुन्छ। आजको भिडियो सुरु गरौँ साथीहरु। प्रश्न नम्बर 1 साथी, निकै महत्त्वपूर्ण प्रश्न, सबै प्रश्नहरु। फ्ल्याश रिपोर्ट 1 2076 अनुसार देशभरि बाल विकास केन्द्रको संख्या कति छ? यो फ्ल्याश रिपोर्ट 1 चाहिँ साथीहरु निस्किनु पर्ने 2077 मा हो, तर 78 मा आएर निस्कियो किनभने कोरोनाको कारणले डिले भयो। त्यसकारणले यो भर्खरै प्रकाशित भएको फ्ल्याश रिपोर्ट हो। हामीसँग अहिलेको तपाईको चाहिँ नयाँ चाहिँ फ्ल्याश रिपोर्ट भनेको 2076 को 77 को आएको छैन साथीहरु। त्यसकारणले हामीले त्यो नआउँदासम्म यसलाई गहन अध्ययन गर्नुपर्ने हुन्छ। यो कुनै पनि किताबमा तपाईले पाउनुहुन्न साथीहरु। 75 को 74 को तपाईहरुले पाउनुहुन्छ। यो वेबसाइटमा तपाईले चाहिँ पाउन सक्नुहुन्छ। पुरै 600 पानाको तपाईको अंग्रेजीमा रहेको छ, नेपालीमा फेरि पाउनुहुन्न तपाईहरुले। त्यसकारणले मैले त्यो पुरै गहन अध्ययन गरेर तपाईहरुलाई चाहिँ यसबाट चाहिँ चाहिने प्रश्नहरु लिएर आएको छु साथीहरु। त्यसकारणले निकै महत्त्वपूर्ण प्रश्नहरु रहनेछन्। आज भिडियोले पूर्ण हेरेर तयारी गर्नुहोला साथीहरु। परीक्षाको नजिक आइसक्नु भएको छ। त्यसकारण यसको उत्तरतर्फ लागौं साथी। फ्ल्याश रिपोर्ट 1 2076 अनुसार देशभरि बाल विकास केन्द्रको संख्या कति छ भन्ने प्रश्न हो साथीहरु। यसको सही उत्तर रहेको छ 36450। 36450 चाहिँ यो पूरा चाहिँ बाल विकास को चाहिँ संख्या हो। यसमा चाहिँ सामुदायिक बाल विकास केन्द्रलाई अथवा पूर्व प्राथमिक विद्यालय हेर्नुहुन्छ भने तपाईको चाहिँ 30039 तपाईको सामुदायिक बाल विकास केन्द्र अथवा पूर्व प्राथमिक विद्यालय रहेका छन् भने जम्मा हेर्नुहुन्छ भने देशभरि 36450 हो भन्ने कुरा नबिर्सनु होला साथीहरु। एकदमै महत्त्वपूर्ण प्रश्न छ। प्रश्न नम्बर 2 तर्फ लागौं साथीहरु। प्रश्न नम्बर 2 मा फ्ल्याश रिपोर्ट 1 2076 अनुसार जम्मा विद्यालयको संख्या कति रहेको छ? अब जम्मा विद्यालयको संख्या, अब त्यो पूर्व प्राथमिक बाल विकासलाई छोडेर तपाईको चाहिँ 35520 विद्यालय हुन आउँछन् साथीहरु। यो चाहिँ बाल विकासले हटाएर अथवा छोडेर चाहिँ 35520 है। त बाल विकास केन्द्रको संख्या तपाईले सोध्यो भने 36450 भन्नुपर्ने हुन्छ साथीहरु। विद्यालयको संख्या सोध्यो भने 35520 भन्नुपर्ने हुन्छ साथीहरु है। प्रश्न नम्बर 3 तर्फ लागौं। फ्ल्याश रिपोर्ट 1 2076 अनुसार सामुदायिक विद्यालयको संख्या कति रहेको छ? यसमा सामुदायिक विद्यालयको संख्या कति हो? 35520 मा सामुदायिक विद्यालयको संख्या चाहिँ 27704 27704 हो साथीहरु। यो कुरा पनि बुझ्नु होला। त्यसपछि प्रश्न नम्बर 4 मा फ्ल्याश रिपोर्ट 1 2076 अनुसार धार्मिक विद्यालयको संख्या कति रहेको छ? धार्मिक विद्यालयको संख्या है। त सामुदायिक विद्यालयको संख्या भने तपाईले 27704 भन्नुपर्ने हुन्छ। भनी धार्मिक विद्यालयको संख्या कति छ भन्ने प्रश्न आयो भने साथीहरु 1129 याद गर्नुपर्ने हुन्छ। 1129 लाई याद गरिहाल्नु होला साथीहरु। एकदमै नयाँ डाटा रहेको छ। त्यसपछि प्रश्न नम्बर 5 तपाईले कुनै पनि पुस्तकमा यी नयाँ डाटा चाहिँ पाउनुहुन्न साथीहरु। तर चाहिँ भर्खरै आएको कुनै पुस्तकले चाहिँ प्रकाशन गरेको छ भने त्यो हेर्नु होला, नत्र चाहिँ धेरै किताबमा पाइदैन साथीहरु। 74 र 75 को मात्रै दिएको छ। फ्ल्याश रिपोर्ट 1 2076 अनुसार आधारभूत तहमा 1 देखि 8 को आधारभूत तहमा स्थायी शिक्षकको संख्या कति रहेको छ? स्थायी शिक्षकको संख्या कति रहेको छ 1 देखि 8 सम्म सामुदायिक विद्यालयमा भन्ने बुझ्नु होला साथीहरु। त 80287 जना चाहिँ स्थायी शिक्षकहरु अहिले काम गरिराख्नु भएको छ सामुदायिक विद्यालयमा। नेपाल सरकारको मानो खाने भनेर बुझ्नु होला। त्यसपछि चाहिँ प्रश्न नम्बर 6 तर्फ लागौं साथीहरु। निकै महत्त्वपूर्ण छ। फ्ल्याश रिपोर्ट 1 2076 अनुसार माध्यमिक तहमा भनेको 9-10 लाई बुझ्नु होला। अहिले स्थायी शिक्षकको संख्या कति रहेको? अब 11-12 मा स्थायी शिक्षकको संख्या 0 हो साथीहरु है। 9-10 मात्रै बुझ्नु होला।
त 9-10 मा चाहिँ स्थायी शिक्षकको संख्या भनेको 9647 जना 9647 जना याद गर्नु होला 9647 जना याद गर्नै पर्ने कुरा हुन्छ साथीहरु त्यसकारणले जसरी हुन्छ याद गर्नु पर्यो प्रश्न नम्बर 7 तर्फ लागौं साथीहरु प्रश्न नम्बर 7 फ्ल्याश रिपोर्ट 1 2076 अनुसार हाल देशभर बाल विकास केन्द्रमा अध्ययन गर्ने विद्यार्थीको संख्या कति छ है त बाल विकास केन्द्रमा अध्ययन गर्ने विद्यार्थीको संख्या कति छ भन्ने कुरा त 11 लाख भन्दा बढी छ साथीहरु है त तपाईले परीक्षामा विकल्पहरुमा 8 लाख 9 लाख 10 लाख 11 लाख यसरी देला त तपाईले चाहिँ 11 लाख छान्नु होला 11 लाख 9500 समथिङ रहेको छ त्यसकारणले यहाँ चाहिँ जनरली रूपमा चाहिँ लाखमा रूपान्तरण गर्दाखेरि 11 लाख बुझ्नु पर्ने हुन्छ प्रश्न नम्बर 8 तर्फ लागौं साथीहरु प्रश्न नम्बर 8 मा फ्ल्याश रिपोर्ट 1 2076 अनुसार बाल विकास केन्द्रमा अध्ययन गर्ने दलित विद्यार्थीहरुको संख्या 2,09,105 छ भने जनजाति विद्यार्थीहरुको संख्या कति रहेको छ भन्ने एकदमै अर्को महत्त्वपूर्ण प्रश्न साथीहरु त जनजातिहरुको चाहिँ संख्या 4 लाख तपाईको चाहिँ 4,04,771 जना विद्यार्थीहरु अहिले चाहिँ देशभरि जनजाति विद्यार्थीहरु पढिरहेको तथ्याङ्क 2076 को फ्ल्याश रिपोर्ट 1 ले प्रकाशन गरेको छ साथीहरु त्यसकारणले देखि महत्त्वपूर्ण छ अर्को प्रश्न नम्बर 9 साथीहरु फ्ल्याश रिपोर्ट 1 2076 अनुसार पूर्व प्राथमिक विद्यालयको सहजै देखिने भर्ना दर अब यो सहजै देखिने भर्ना दरलाई तपाईको कुल भर्ना दर पनि भनिन्छ है कुल भर्ना दर पनि भनिन्छ तपाईको चाहिँ GER कति रहेको छ त यो GER कति रहेको छ भन्ने जान्नु पर्यो तपाईको 86.4% याद गर्नु होला साथीहरु पूर्व प्राथमिक विद्यालयको सहजै देखिने भयो सहजै देखिने भर्ना दर भनेको चाहिँ के हो त भन्दाखेरि जति पनि विद्यार्थी भर्ना भए पूर्व प्राथमिक तहमा त्यो उमेर समूहको ख्याल गरिदैन है तपाईको चाहिँ प्राइमरीको उमेर समूह छ तर चाहिँ पूर्व प्राथमिक भर्ना भइरहेको छ तर भर्ना भएको मात्रै गणना हुने हो सबै विद्यार्थीको चाहिँ गणना हुने तर चाहिँ त्यसमा क्याटेगोराइज चाहिँ गरिने होइन त्यो चाहिँ फेरि चाहिँ खुद भर्ना दरमा आउँछ कि त्यही उमेर समूहको हो कि होइन भन्ने त्यो चाहिँ फेरि खुद भर्ना दरमा आउँछ यहाँ के हो त समग्र भर्ना भएका विद्यार्थीको संख्या हो त सहजै देखिने भर्ना दर चाहिँ 86.4 छ अहिले नेपालमा पूर्व प्राथमिक विद्यालयमा सहजै देखिने भर्ना दर याद गर्नु होला साथीहरु प्रश्न नम्बर 10 तर्फ लागेमा प्रश्न नम्बर 10 मा फ्ल्याश रिपोर्ट 1 2076 अनुसार कक्षा 1 को सहजै देखिने भर्ना दर कक्षा 1 को सहजै देखिने भर्ना दर GER कति रहेको छ अब पूर्व प्राथमिक तहको त हामीले 86.4 भन्यौ भने कक्षा 1 को चाहिँ कति हो त GER भन्दाखेरि 121.9 है त तपाईको चाहिँ खुद भर्ना दर 100% भन्दा बढी हुँदैन तर चाहिँ यो सहजै देखिने अथवा चाहिँ कुल भर्ना दर चाहिँ 100% भन्दा बढी हुन जान्छ है त्यसकारणले यसको चाहिँ 121.9% यो कक्षा 1 को सहजै देखिने अथवा कुल भर्ना दर भन्ने बुझ्नु होला 121.9% त्यसपछि प्रश्न नम्बर 11 फ्ल्याश रिपोर्ट 1 2076 अनुसार माध्यमिक तहको 9-10 भन्ने बुझ्नु होला सहजै देखिने भर्ना दर अब यो चाहिँ फेरि सहजै देखिने भर्ना दर नै आयो GER नै आयो त हामीले चाहिँ पूर्व प्राथमिक को चाहिँ हेर्यौं 86.4 1 को हेर्यौं 121.9 र अब चाहिँ हामी माध्यमिक तह 9-10 को हेर्छौं यसको चाहिँ कति छ त भन्दाखेरि 94.6% रहेको छ 9-10 को र 9 देखि 12 को मावि हेर्नुहुन्छ भने 71.4% यसलाई पनि टिपिहाल्नु होला साथीहरु मनन गर्नु होला बुझ्नु होला कि 9-12 को चाहिँ सहजै देखिने भर्ना दर 71.4% हैन 9-10 को मात्रै भन्ने हो भने 94.6% भनेर याद गर्नुपर्ने हुन्छ प्रश्न नम्बर 12 फ्ल्याश रिपोर्ट 1 2076 अनुसार पूर्व प्राथमिक विद्यालयको खुद भर्ना दर अब चाहिँ आयो NER खुद भर्ना दर कति छ हैन पूर्व प्राथमिक तहको खुद भर्ना दर कति छ भन्ने प्रश्न हो हामीले यो भन्दा अगाडि माथि के पढ्यौं सहजै देखिने भर्ना दर जुन कति थियो 86.4 थियो अब चाहिँ
यो खुद भर्ना दर चाहिँ कति छ त 67.2%। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ माथि 86.4% के हो GER हो र 67.2% के हो त NER हो भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 13 साथीहरु, फ्ल्यास रिपोर्ट आई 2076 अनुसार कक्षा 1 को खुद भर्ना दर। अब कक्षा 1 को चाहिँ NER हेरौं, हामीले चाहिँ कक्षा 1 को सहजै देखिने GER हेर्यौं, त्यो चाहिँ 121.9 छ माथि। अब यसको चाहिँ हेरौं कति छ त भन्दाखेरि 96.9 96.9% रहेको छ साथीहरु, यो याद गर्नु होला। कक्षा 1 को NER 96.9, तपाईको GER 121.999 छ पोइन्ट पछि त याद गर्नु होला। 121.9 र 96.9 लाई याद गर्नु होला साथीहरु। प्रश्न नम्बर 14 एकदमै महत्त्वपूर्ण प्रश्नहरु छन्, कतै नभेट्ने डाटा, धेरै अध्ययन अनुसन्धान गरेर बल्ल बल्ल यो तयार पार्न सकिएको छ साथीहरु, त्यसकारणले अध्ययन गर्नु होला। फ्ल्यास रिपोर्ट 1 2076 अनुसार माध्यमिक तहको 9-10 को खुद भर्ना दर। अब आयो यहाँ खुद भर्ना दर NER, त 9-10 को सहजै देखिने भर्ना दर चाहिँ कति थियो तपाईको चाहिँ 94.6% थियो भने अब यहाँ हेरौं चाहिँ 69% छ, यहाँ 6-9% छ है, 69% छ र 9-12 को हेर्नुहुन्छ भने 47.6%, 47.6%। तपाईको चाहिँ GER कक्षा 9-12 को तपाईको चाहिँ 71.4% छ भने NER चाहिँ 47.6% रहेको छ। यसलाई पनि गहन अध्ययन गर्न तुलना गरेर पढ्नु होला साथीहरु कि GER कति छ NER कति छ, 1 को कति छ, बाल विकास को कति छ, 9-10 को कति छ, 9-12 को कति छ, यसरी अध्ययन गर्नु होला साथीहरु। त्यसपछि प्रश्न नम्बर 15 तर्फ लागौं साथीहरु। प्रश्न नम्बर 15 मा फ्ल्यास रिपोर्ट 1 2076 अनुसार, प्रश्न नम्बर 15 साथीहरु, फ्ल्यास रिपोर्ट 1 2076 अनुसार पूर्व प्राथमिक तहको अनुभव सहित कक्षा 1 मा भर्ना हुने विद्यार्थी प्रतिशत कति रहेको छ? यो सबभन्दा धेरै सोधिने प्रश्न हो साथीहरु, एकदमै महत्त्वपूर्ण प्रश्न हो, पटक पटक सोधिएको। गत वर्ष 2075 को फ्ल्यास रिपोर्ट अनुसार सोधियो होला, त्यो भन्दा पहिलाको चाहिँ वर्ष 2074 को फ्ल्यास रिपोर्ट अनुसार सोधियो होला, अब 2076 अनुसार भन्छ होला। त यसो भन्यो भने चाहिँ हामीले दिनुपर्ने उत्तर चाहिँ के हो त भन्दाखेरि 68.7% बाल विकास अथवा चाहिँ पूर्व प्राथमिक तहको अनुभव सहित अथवा अनुभव लिएर कक्षा 1 मा भर्ना हुने विद्यार्थीको प्रतिशत हो भनेर बुझ्नु होला साथीहरु। 68.7% भनेर, 68.7% भनेर। प्रश्न नम्बर 16 तर्फ लागौं साथीहरु। फ्ल्यास रिपोर्ट 1 2076 अनुसार कक्षा 1 को कक्षा दोहोर्याउने दर कति रहेको छ? कक्षा दोहोर्याउने दर है त यो चाहिँ 12.5%, अझै पनि कक्षा 1 मा दोहोर्याउने दर रहेको छ साथीहरु, त्यसकारणले यो पनि बुझ्नु होला। 12.5% कक्षा दोहोर्याउने दर, त्यो पनि कक्षा 1 मा। 17 प्रश्न नम्बर 17 मा जानु पर्यो साथीहरु। फ्ल्यास रिपोर्ट 1 2076 अनुसार कक्षा 10 को टिकाउ दर कति रहेको छ? कक्षा 10 को टिकाउ दर कति रहेको छ भन्ने प्रश्न हो साथीहरु। त यसको सही उत्तर हो 59.1%, 59.1% रहेको छ। कक्षा 10 को टिकाउ दर 59.1%। त कक्षा 12 को टिकाउ दर सोध्यो भने 23.4%, 23.4% कक्षा 12 को टिकाउ दर हो भने 59.1% कक्षा 10 को टिकाउ दर हो भनेर बुझ्नु होला साथीहरु। त फ्ल्यास रिपोर्ट 1 2076 अनुसार माध्यमिक तह 9-10 को शिक्षक विद्यार्थी अनुपात कति छ? शिक्षक विद्यार्थी अनुपात कति छ? प्रश्न नम्बर 18 मा पुग्यौं साथीहरु हामी। त जाउँ शिक्षक विद्यार्थी अनुपात कति छ त? 24:1 रहेको छ। माध्यमिक तह 9-10 मा शिक्षक विद्यार्थी अनुपात 24:1 रहेको छ है। त अब यो प्रदेशहरुमा हेर्नुहुन्छ भने यो चाहिँ सबभन्दा बढी चाहिँ तपाईको चाहिँ प्रदेश नम्बर 2 मा रहेको छ।
9-10 को चाहिँ शिक्षक विद्यार्थी अनुपात, 11-12 को पनि त्यतै रहेको छ, प्रदेश नम्बर 2 मै रहेको छ। त 9-10 को चाहिँ सबभन्दा कम रहेको तपाईको बागमती प्रदेशमा हो भने 11-12 को सबभन्दा कम रहेको चाहिँ गण्डकी प्रदेशमा हो भन्ने कुरा बुझ्नु होला। प्रश्न नम्बर 19 तर्फ लागे साथीहरु। फ्ल्याश रिपोर्ट 1 2076 अनुसार माध्यमिक तह 9-10 को शिक्षक विद्यार्थी अनुपात सबभन्दा बढी कुन प्रदेशमा छ? मैले भर्खरै भनिसके तपाईहरुलाई। प्रदेश नम्बर 2 मा छ, जहाँ चाहिँ 50:1 एउटा शिक्षकले 50 जना हेर्नुपर्ने। त्यसै कम चाहिँ बागमती प्रदेशमा छ, 15:1। यो चाहिँ मैले तपाईहरुलाई जानकारी गराइसके। त्यसपछि प्रश्न नम्बर 20 मा पुग्यौं साथीहरु। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, जोडिनु होला हामीसँग। हामी यस्तै किसिमका नयाँ भिडियोहरु, नयाँ कक्षाहरु तपाईले प्रस्तुत गरिरहेका हुन्छौं। प्रासको तयारी, शिक्षक सेवाको तयारी लगायतका चाहिँ लोक सेवाका सम्पूर्ण कक्षाहरुको तयारी यस च्यानल मार्फत हामी लगातार प्रयास गरिरहेका हुन्छौं। साथै तपाईले अपडेट गर्ने, तपाईले चाहिँ पूर्ण तपाईको चाहिँ करिकुलम सल्भ गरेर दिने भन्ने चाहिँ हामी तपाईको चाहिँ योजनामा रहेका छौं। फ्ल्याश रिपोर्ट 1 2076 अनुसार आधारभूत तह 1 देखि 8 मा तालिम प्राप्त शिक्षकको प्रतिशत कति रहेको छ? तालिम प्राप्त शिक्षकको प्रतिशत कति रहेको छ भन्ने कुरा आयो। त 1 देखि 8 मा तालिम प्राप्त शिक्षकको प्रतिशत 73.3%। 73.3% याद गर्नु होला साथीहरु। 73.3% शिक्षकहरु चाहिँ कक्षा 1 देखि 8 मा तालिम प्राप्त रहेका छन्। बाँकी चाहिँ अब कस्ता हुन् ठिकै छ, हाम्रो त्यो सरकारको विषय भएन। फ्ल्याश रिपोर्ट 1 2076 अनुसार कक्षा 1 का विद्यार्थीले समयमा पाठ्यपुस्तक आउने अथवा पाउने प्रतिशत कति छ भन्न खोजेको कुरा के त यहाँ भन्दाखेरि कक्षा 1 का विद्यार्थीहरूले समयमा पाठ्यपुस्तक पाउँछन् त कति प्रतिशतले पाउँछन् है, यो प्रश्न हो। त यहाँ चाहिँ 89.6% ले समयमा पाउँछन् भन्ने चाहिँ तथ्याङ्क चाहिँ प्रस्तुत गरिएको छ। बाँकी चाहिँ विद्यार्थीहरूले समयमा पाठ्यपुस्तक पाउँदैनन् भन्ने कुरा हो, कक्षा 1 का विद्यार्थीहरूले। अर्को प्रश्नतर्फ लागौं साथीहरु। प्रश्न नम्बर 22 तर्फ लागौं। प्रश्न नम्बर 22 तपाईको माझ आएको साथीहरु। प्रश्न नम्बर 22 मा शैक्षिक सूचना व्यवस्थापन प्रणाली भित्र तलका मध्ये कुन कुरा समावेश हुँदैन भन्ने प्रश्न छ। त कुन कुरा समावेश हुँदैन त साथीहरु? तथ्याङ्क संकलन हो कि, तथ्याङ्क प्रशोधन हो कि, अथवा तथ्याङ्क भण्डारण हो कि, अथवा तथ्याङ्क प्रकाशन हो? त यसको सही उत्तर हो साथीहरु तथ्याङ्क प्रकाशन यसको सही उत्तर हो। बाँकी चाहिँ तथ्याङ्क संकलन पनि हुन्छ, तथ्याङ्क प्रशोधन पनि हुन्छ, तथ्याङ्क भण्डारण पनि हुन्छ, तथ्याङ्क प्रकाशन चाहिँ हुँदैन भन्ने कुरा हो। अब प्रश्न नम्बर 23 मा पुग्यौं साथीहरु। नेपालमा विद्यालय स्तरीय तथ्याङ्कको प्रकाशन प्रथम पटक कहिले भएको थियो? त नेपालमा विद्यालय स्तरीय तथ्याङ्कको प्रकाशन प्रथम पटक कहिले भएको थियो भन्ने प्रश्न हो साथीहरु। आर्थिक वर्ष 2020-21 बाट चाहिँ तथ्याङ्क प्रकाशन हुन थालेका हुन् भन्ने कुरा बुझ्नु पर्यो। 24 नम्बरमा फेरि तपाईले 28 पाउनु होला। त्यो 28 चाहिँ फेरि कस्तो हो भने योजनाबद्ध ढंगले, व्यवस्थित ढंगले भन्ने कुरा छ त्यहाँ है, फेरि नझुक्किनु होला। विद्यालय स्तरको शैक्षिक तथ्याङ्क राष्ट्रिय रूपमा कसले प्रकाशन गर्ने गर्दछ भन्ने कुरा छ। त शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। पहिला चाहिँ तपाईको शिक्षा मन्त्रालयले नै प्रकाशन गर्ने गर्थ्यो। पछि शिक्षा विभागको स्थापना भइसकेपछि शिक्षा विभागले प्रकाशन गर्न थाल्यो, जुन अहिले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रकाशन गर्छ। यसैले चाहिँ फ्ल्याश रिपोर्ट दिने हो र यो यसको वेबसाइटमा जानु भयो भने तपाईले चाहिँ लगभग 650 पानाको तपाईको चाहिँ रिपोर्ट पाउनुहुन्छ, जुन चाहिँ नेपालीमा उपलब्ध छैन, इंग्लिशमा उपलब्ध छ। त्यो गहन अध्ययन तपाई गर्न सक्नुहुन्छ। त्यही अध्ययन गरेर मैले तपाईलाई यो डाटा दिएको हो। तपाईको चाहिँ प्रश्न नम्बर 25 तर्फ लागौं साथीहरु। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य कुन शाखाले गर्ने गर्दछ भन्ने कुरा हो। त यो तपाईको चाहिँ शैक्षिक सूचना व्यवस्थापन शाखा। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य कुन शाखाले गर्ने गर्दछ त शैक्षिक सूचना व्यवस्थापन शाखा। प्रश्न नम्बर 26 मा पुग्यौं साथीहरु। विद्यालय तथ्याङ्क फारम भरि सम्बन्धी स्रोत केन्द्रमा पेश गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ भन्ने प्रश्न आयो साथीहरु। त यसको सही उत्तर हो प्रधानाध्यापकले गर्नुपर्ने हुन्छ है। त अर्को लागौं प्रश्नतर्फ।
केन्द्रीय प्रवृत्तिको मापनमा तलका मध्ये कुन पर्दैन? केन्द्रीय प्रवृत्तिको मापनमा तलका मध्ये कुन पर्दैन? यस्तो प्रश्न आयो भने तपाईलाई चारवटा विकल्प पनि यहाँ आउलान्। त विकल्पहरुमा यस्ता विकल्पहरु आउँछन्: मध्यक, मध्यिका, बहुलक, स्तरीय भिन्नता भन्ने आउला। यसको सही उत्तर हो स्तरीय भिन्नता। स्तरीय भिन्नता केन्द्रीय प्रवृत्तिको मापनमा पर्दैन, बाँकी चाहिँ मध्यक, मध्यिका र बहुलक पर्छन् भन्ने कुरा बुझ्नु होला। त प्रश्न नम्बर 28 मा पुग्यौं साथीहरु। अस्वाभाविक वितरणलाई मुख्य असर पर्ने प्रवृत्ति कुन हो? अस्वाभाविक वितरणलाई मुख्य असर पार्ने अथवा पर्ने प्रवृत्ति कुन हो त भने यहाँ पनि विकल्पहरु होलान्। त तपाईले चाहिँ मध्यक भन्ने विकल्पलाई सही मान्नुपर्ने हुन्छ। प्रश्न नम्बर 29 साथीहरु, मध्यिकाको प्रयोग के मापन गर्न प्रयोग गरिन्छ? त मध्यिकाको मापन चाहिँ स्थान चाहिँ मापन गर्न प्रयोग गरिन्छ भन्ने कुरा हो। त प्रश्न नम्बर 30 तर्फ लागौं साथीहरु। अनुसन्धानकर्ताले स्वयं संकलन गरेको तथ्याङ्क कस्तो तथ्याङ्क हो त? प्राथमिक तथ्याङ्क हो भन्ने कुरा बुझ्नु पर्यो। प्रश्न नम्बर 31 तर्फ लागौं साथीहरु। प्रश्न नम्बर 31 मा विद्यालयहरूले भर्ने फ्ल्याश प्रतिवेदनमा तलका मध्ये कुन पक्षको सूचना समावेश हुँदैन? अब यहाँ विकल्पतर्फ जाउँ साथीहरु। विद्यार्थीको विवरण, शिक्षकको विवरण भन्ने कुरा आयो। त्यसपछि विद्यालयको विवरण, अभिभावक विवरण। विद्यार्थीको विवरण, शिक्षकको विवरण, विद्यालयको विवरण, अभिभावकको विवरण। त कुन पर्दैन त? कुन समावेश हुँदैन त भन्दाखेरि अभिभावकको विवरण चाहिँ फ्ल्याश रिपोर्टमा समावेश हुँदैन भन्ने कुरा हो। 32 तर्फ लाग्यौं। विद्यालय बाहिर रहेका बालबालिकाको संख्या पत्ता लगाउन तथ्याङ्क संकलनको कुन विधि बढी प्रभावकारी हुन्छ? कुन विधि बढी प्रभावकारी हुन्छ त भन्दाखेरि जनगणना विधि बढी प्रभावकारी हुन्छ। प्रश्न नम्बर 33 तर्फ लागौं। तथ्याङ्क प्रशोधनका लागि शिक्षा मन्त्रालयले कम्प्युटरको प्रयोग कहिलेदेखि गर्न थालेको हो भन्ने कुरा आयो। त आर्थिक वर्ष 2041-42 बाट चाहिँ तथ्याङ्क प्रशोधनका लागि शिक्षा मन्त्रालयले कम्प्युटरको प्रयोग गर्न थालेको हो आर्थिक वर्ष 41-42 बाट भन्ने कुरा जान्नु पर्यो साथीहरु। प्रश्न नम्बर 34 शिक्षा मन्त्रालयमा रहेको तथ्याङ्क शाखाले शैक्षिक तथ्याङ्क संकलन गरी राष्ट्रिय स्तरमा प्रकाशन गर्ने कार्य कहिलेसम्म गर्यो अथवा कहिलेबाट बन्द गर्यो हैन? त यो मैले तपाईलाई भनिसकेको छु 2056 सम्म गर्यो। शिक्षा विभागको स्थापना पूर्वसम्म चाहिँ शिक्षा मन्त्रालय नै यो काम गर्ने गर्थ्यो। त्यसपछि शिक्षा विभागले यो जिम्मेवारी लियो। अहिले चाहिँ मानव स्रोत विकास केन्द्रले यो जिम्मेवारी लिँदै आएको छ भन्ने कुरा हो। प्रश्न नम्बर 35 तर्फ लागौं। प्रश्न नम्बर 35 मा शिक्षा मन्त्रालयले विक्रम सम्वत 2061 सालदेखि कुन दिनलाई तथ्याङ्क दिवसका रूपमा लिन थालेको छ? त कुन दिनलाई तथ्याङ्क दिवसका रूपमा लिन थालेको छ त? जेठ 7 गते। जेठ 7 गते भनेको फ्ल्याश रिपोर्ट 1 भर्ने दिन हो है। त्यसकारणले यसै दिनलाई चाहिँ तथ्याङ्क दिवसको रूपमा मानिएको हो। जेठ 23 गते फ्ल्याश रिपोर्ट 2 भर्ने दिन, जेठ 7 गते फ्ल्याश रिपोर्ट 1 भर्ने दिन भन्ने बुझ्नु होला। एकीकृत विद्यालय शैक्षिक सूचना व्यवस्थापन प्रणाली EMIS को सुरुवात कहिलेबाट भयो? त यो EMIS को सुरुवात जुन एकीकृत विद्यालय शैक्षिक सूचना व्यवस्थापन प्रणाली हो, यसको सुरुवात कहिलेबाट भयो त भन्दा 2072-73 बाट। 72-73 आर्थिक वर्ष अथवा शैक्षिक वर्ष 72-73 बाट भयो भन्ने बुझ्नु होला। सामुदायिक विद्यालयमा कति प्रकारका शिक्षक रहेका छन्? कति प्रकारका शिक्षक रहेका छन्? 4 प्रकारका शिक्षक रहेका छन्। स्थायी, अस्थायी, राहत र करार भन्ने कुरा यो फ्ल्याश रिपोर्टमा नै दिएको छ अहिलेको है। अपाङ्गतालाई कति प्रकारमा विभाजन गरिएको छ? यो पनि तपाईको चाहिँ नयाँ चाहिँ फ्ल्याश रिपोर्टमा नै भएको कुरा हो। त्यहीबाट मैले चाहिँ यो लिएको हुँ। 8 प्रकारका अपाङ्गता रहेका छन् भन्ने कुरा त्यहाँ देखाइएको छ है। त्यसैगरी तपाईको चाहिँ दलितहरुको चाहिँ जुन कास्ट छ त्यसमा चाहिँ धेरै किताबहरुले 22 भनेको छ। अहिलेको फ्ल्याश रिपोर्टमा हेर्ने हो भने 21 वटा मात्रै दलितहरुको चाहिँ तपाईको चाहिँ थरहरु
त्यहाँ राखिएको छ। 59 तपाईँको चाहिँ जनजाति त्यो छँदैछ, पहिला पनि त्यो नै थियो। तर धेरै किताबमा मैले 22 पाएँ, जुन अहिलेको फ्ल्यास रिपोर्टमा 21 वटा त्यहाँ चाहिँ तोकिएकै छ, लेखिएकै छ। यो भनेको चाहिँ दलित जाति हो भनेर 21 वटा लेखिएको छ। त्यस कारणले यसमा ध्यान दिनु होला साथीहरू। सबैभन्दा बढी सामुदायिक बाल विकास केन्द्र कुन प्रदेशमा रहेका छन्, यसरी पनि प्रश्न आउन सक्छ साथीहरू। त्यस कारणले प्रदेश नम्बर 1 मा सबभन्दा बढी बाल विकास केन्द्र रहेका छन् साथीहरू। यहाँ चाहिँ 5536 हो साथीहरू। फेरि यो चाहिँ सामुदायिक बाल विकास केन्द्र मात्रै हुन्छ, सरकारी बाल विकास केन्द्र हुन्। प्राइभेटलाई पनि जोड्ने हो भने बागमती प्रदेश अगाडि आउँछ है। धेरै फरक छैन, तपाईको 5541 हो कि कति, अलिकति बढी छ। त्यस कारणले यो सामुदायिक मात्रै भन्यो भने तपाईको चाहिँ प्रदेश नम्बर 1 मा सबभन्दा बढी छन्। टोटल तपाईको चाहिँ प्राइभेट र तपाईको चाहिँ यो गभर्नमेन्टलाई जोड्ने हो भने फेरि तपाईको चाहिँ कुन आउँछ, बागमती प्रदेश हुन आउँछ साथीहरू। आजका लागि महत्त्वपूर्ण प्रश्न यतिकै साथीहरू। भिडियोलाई हेरेर अहिलेसम्म साथ दिनुभएको धेरै धन्यवाद साथीहरू। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला। अर्को भिडियो चाँडै लिएर आउनेछु। हस्त, नमस्ते।